वेलकम टु माई च्यानल गाइज। सो गाइज आज चाहिँ म शिवम सिमेन्टको फन्डामेन्टल एनालाइसिस गर्दैछु है। यो शिवम सिमेन्ट चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको रहेको छ। सो आज हेरौँ है त हामी गाइज कतिको राम्रो छ त यो कम्पनी हामीले सेलेक्ट गर्न होइन। यसमा अहिले लगानी गरेर हामीले भविष्यमा राम्रो प्रतिफल निकाल्ने सम्भावना कति के रहेको छ है, यो हामी विस्तृत रूपमा यो भिडियोमा हेर्नेछौँ र यसको हामी फाइनेन्शियल रिपोर्टहरू हेर्नेछौँ है। यसको बिजनेस ग्रोथहरू के कस्तो भइरहेको छ है र यसको फाइनेन्शियल इन्डिकेटरहरूले चाहिँ कस्तो सङ्केत गरिरहेछ त होइन, पोजिटिभ छ कि नेगेटिभ छ कि, यो कुराहरू चाहिँ आज हामी यो भिडियोमा हेर्नेछौँ है त। र तपाईँले यो भिडियो हेरिसकेपछि चाहिँ यो कम्पनीमा लगानी गर्न कतिको उचित छ भन्ने कुरा चाहिँ तपाईँले लास्टमा बुझ्नुहुनेछ है त। सो गाइज ढिलो नगरिकन हामी स्क्रिनमा जाउँ है त। सो गाइज अब चाहिँ हामी शिवम सिमेन्टको हेरौँ है त के कस्तो रहेको छ है। र यसको सुरुमा हेरौँ हामी मार्केट क्यापिटलाइजेसन हेर्न सक्नुहुन्छ। 24 अरबको यसको मार्केट क्यापिटलाइजेसन रहेको छ भने तपाईँको हेर्न सक्नुहुन्छ सियर्स आउटस्ट्यान्डिङ 4 करोड 40 लाखको टोटल सियर्स रहेको छ यसको मार्केटमा भने तपाईँको पब्लिक सियर्स 4 करोड 40 लाख। यो भनेको के मतलब भन्दाखेरि 4 करोड 40 लाख किता सेयर मार्केटमा छ, जुन चाहिँ पुरै पब्लिकको सेयर्स हो क्या। यसमा प्रोमोटरको सेयर्स 1% पनि छैन है त। यो कुरा तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ है त। पुरै 4 करोड 40 लाख किता चाहिँ मार्केटमा यसको किनबेच भइरहेछ है त। र हेर्न सक्नुहुन्छ गाइज तपाईँले साइडमा है यसको मोमेन्टम पनि सी देखाएको छ, यसको मोमेन्टम देखाएको छैन अहिले मार्केटमा राम्रो है। भ्यालु पनि यसको बी देखाएको छ है, ठिकै देखाएको छ यसको भ्यालु। ग्रोथ पनि बी नै देखाएको छ र साइज भनेको यसको हाई क्याप रहेको छ है त यो। र अब हेल्थ स्कोर हेर्न सक्नुहुन्छ ठिकै देखाएको छ, अब तपाईँको एभरेजभन्दा अलिकति माथि नै देखाएको छ, राम्रै भन्नुपर्छ यो है। फन्डामेन्टल ग्रोथ पनि ठिकै देखाएको छ है र ब्याङ्क्रप्सी रिस्क चाहिँ छैन यो कम्पनीमा भनेर देखाएको छ है त। र गाइज मेन कुरा हामीले हेर्नुपर्ने भनेको यो रहेको छ है त। यहाँ हेर्नु त तपाईँले पब्लिक होल्डिङ 100% रहेको छ है त, जसमा तपाईँको हेर्न सक्नुहुन्छ प्रमोटर होल्डिङ 0%, गभर्मेन्ट होल्डिङ 0% भनिसकेपछि पुरै यो पब्लिकको हातमा छ क्या यो सेयर है। यो भनेको के भन्दाखेरि तपाईँलाई प्रमोटरको 1% पनि नरहनुको कारण चाहिँ के हुन्छ भने यो कम्पनीमा हामीले लगानी गर्न चाहिँ एकदम रिस्की हुन्छ है त। किनभने मेन कम्पनी चलाउने सञ्चालकहरूलाई नै विश्वास छैन भने कम्पनीमा होइन, 1% पनि उनीहरूले कम्पनीको सेयर होल्ड गरेको छैन भने हामीले के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई यो बिजनेस प्रति त्यति विश्वास छैन भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ है त यहाँ। र तपाईँले हेर्न सक्नुहुन्छ पब्लिक होल्डिङ पुरै 100% रहेको छ है त। यदि कम्पनी टार पल्ट्यो भने पुरै पब्लिक टार पल्टिने हो। त्यो कम्पनी यताउता कम्पनी चलाउने मान्छेहरूको केही पनि जाँदैन है त, पुरै पब्लिक डुब्ने हो यहाँ। यो हेर्दाखेरि त्यो देखिन्छ है त। सो एकदमै सचेत हुनु होला है त गाइज। कमसेकम पनि 50% प्रमोटर होल्डिङ, अराउन्ड 40-50% को प्रमोटर होल्डिङ भएको कम्पनी मात्र हामीले लगानी गर्दा एकदम राम्रो हुन्छ है त। र गाइज हेर्न सक्छ तपाईँले शिवमको रिटर्न्सहरू 1 मन्थ अगाडि लगानी गर्नेको 14% रिटर्न देखाएको छ भने 3 मन्थ अगाडि लगानी गर्नेको -14% देखाएको छ भने 3 मन्थ अगाडि लगानी गरेको -17% को रिटर्न देखाएको छ। त्यस्तै 6 महिना अगाडि लगानी गर्नेको अहिले 20% को डाउन भएको छ है त। 6 महिना अगाडि लगानीको 20% डाउन भएको छ भने 1 वर्ष अगाडि लगानी गर्नेको हेर्न सक्नुहुन्छ 56%। जस्तै तपाईँको 56% डाउन भइदियो क्या, तपाईँको 56% डाउन भइदियो। 1 लाख लगानी गर्नेको तपाईँको अहिले चाहन्छन् 50,000 भन्दा नि मुनि भइदियो कि कम्पनी। यो मार्केट डाउन छ नि त अहिले, डाउन फेज छ नि त बियरिश मार्केटमा चाहिँ तपाईँको 56% भन्दा पनि माथि यसको डाउन फेज देखिन्छ है त। र 2 वर्ष अगाडि लगानी गर्नेको पनि अझै 30% को डाउनमा छ। यो कम्पनीमा अगाडि 2 वर्ष अगाडि लगानी गर्ने मान्छेको पनि 30% अझै पनि घाटामा छ है त। त्यो हामीले देख्न सकिन्छ यसमा। र हेर्न सक्नुहुन्छ गाइस तपाईँले यो म्यानुफ्याक्चरिङ को एभरेज रिटर्न भन्दाखेरि नि एकदमै कम रहेको छ है त। पर्फर्मेन्स एकदमै गरेको छैन है त शिवम सिमेन्टले चाहिँ। हेर्न सक्नुहुन्छ गाइस तपाईँले है त यहाँ तपाईँको म्यानुफ्याक्चरिङको रिटर्न 56%, 2 वर्षमा 56% को कमसेकम रिटर्न दिएको छ है त म्यानुफ्याक्चरिङले भन्दाखेरि। शिवमको रिटर्न -28% छ क्या, 30% अझै पनि घाटा छ 2 वर्ष अगाडि लगानी गर्ने मान्छेको। र अल्फा एनालाइज हेर्न सक्नुहुन्छ गाइज 32% भन्नाले तपाईँको मार्केटले जति एभरेज रिटर्न दिएको छ नि होइन, त्योभन्दा पनि कम रिटर्न दिएको छ क्या। -32% को कम रिटर्न दिएको छ मार्केटले। नर्मल मार्केट एभरेज मार्केटले रिटर्न दिने भन्दा नि कम दिएको छ। र बेटा 3 मन्थ हेर्न सक्नुहुन्छ यसको स्टक्सको एकदम भोलाटाइल छ है त। किनभने सबै पब्लिक होल्डिङ भएको कारणले गर्दाखेरि नि स्टकहरू धेरै भोलाटाइल हुने गर्दछ। सो यसको स्टक चाहिँ मार्केटभन्दा अलिक धेरै भोलाटाइल छ है त। र हेर्न सक्नुहुन्छ तपाईँको 52 विक्स हाई लो 1635 रहेछ भने अहिले एकदम घटेर 530 सम्म पुगेको रहेछ। र अहिलेको प्राइस रहेको छ 553। अहिले यो भिडियो रेकर्ड हुँदाखेरि चाहिँ 553 रहेको छ है त। र अब यसको इन्डिकेटरहरू हेरौँ है त गाइस। PE/TTM भनेको छ है त। यसको ट्रेलिङ 12 मन्थको PE रेसियो हेर्न सक्नुहुन्छ 32 रहेको छ है त।
यसको 32 रहेको छ, पीबीबी रेशियो 2.56 रहेको छ, रिटर्न अन इक्विटी 8% मात्र रहेको छ है। र तपाईले हेर्न सक्नुहुन्छ पीईजी रेशियो अन्डर ओभर भ्यालुड छ एकदमै, रिटर्न अन एसेट्स 5.96% को रहेछ र डिभिडेन्ड यिल्ड हेर्न सक्नुहुन्छ 5.24% को र क्वार्टर टु क्वार्टर अर्निङ ग्रोथ भनेपछि क्वार्टर टु क्वार्टर अर्निङ ग्रोथ चाहिँ 60% को इन्क्रिज गरेको छ। अहिले यो के कारणले इन्क्रिज गरेको रहेछ त्यो पनि हामी हेर्नेछौँ है। र इयर टु इयर अर्निङ ग्रोथ तपाईको 31% को इन्क्रिज भएको छ है त। र अब चाहिँ हामी फाइनान्सियल्स हेरौँ है त, यसको क्वार्टरली रिपोर्टहरु के कस्तो रहेको छ ल। र गाइस तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ पेयर अफ क्यापिटल हेर्न सक्नुहुन्छ तपाईको बढेको छैन किनभने यसले क्याश डिभिडेन्ड दिन्छ है। क्याश डिभिडेन्ड दिएको कारणले गर्दाखेरि यसको पेयर अफ क्यापिटल बढेको छैन। र रिजर्भ एन्ड सरप्लस हेर्न सक्नुहुन्छ 9% को डाउन भएको छ है त। पहिलाको वर्षभन्दा अहिले 9% को रिजर्भ एन्ड सरप्लसमा डाउन भएको छ है। र टोटल इक्विटी 5% डाउन भएको छ, बोरोइङ पनि 5.83% डाउन भएको छ र करेन्ट लायबिलिटिज है तिर्नुपर्ने दायित्व घटेको राम्रै हो है, 8.56% डाउन भएको छ। करेन्ट एसेट्स चाहिँ 19.64% भन्नाले यसको सम्पत्ति कम्पनीको सम्पत्ति 20% ले डाउन भएको छ है त एक वर्षमा। यदि हामीले के हेर्नुपर्ने हुन्छ भन्दा चाहिँ करेन्ट एसेट्स चाहिँ बढेको हुनु पर्यो र लायबिलिटिज चाहिँ घटेको हुँदाखेरि चाहिँ एकदम राम्रो मान्न सकिन्छ। बट यहाँ चाहिँ के छ भने एसेट्स चाहिँ एकदम बढिरहेछ, सरी एसेट्स चाहिँ एकदमै धेरै पर्सेन्टेजले घटिरहेछ है त। यो चाहिँ ब्याड सङ्केत हो है त, त्यति राम्रो मान्न सकिँदैन है त्यसलाई। र टोटल एसेट्स 5.99% घटिरहेछ र रेभेन्यू फ्रम अपरेसन गाइज यो यही हो क्या, यो बिजनेस सञ्चालन। अब के गर शिवम सिमेन्टले प्रफिट केबाट कमाउने हो त? शिवम सिमेन्टले मेन यसको कोर बिजनेस भनेको सिमेन्ट बेचेर पैसा कमाउने हो है त। र यसको रेभेन्यू हेर्न सक्नुहुन्छ सिमेन्ट बेचेर यसको रेभेन्यू नै 30% को डाउन भएको छ है त यो टाइममा। पहिलाको क्वार्टर 1 भन्दा अहिले 30% को डिक्रिजमा छ है त यसको रेभेन्यू अहिलेको यो टाइममा क्वार्टर 1 को हामीले एनालाइसिस गर्दाखेरि चाहिँ। सो यो चाहिँ हामीले त्यति राम्रो देखेको छैन है त। र नेट प्रफिट चाहिँ फेरि 31% ले बढेको रहेछ। यो के कारणले बढेको रहेछ अब हामी हेरौँ है त। यहाँ हेर्न सक्नुहुन्छ गाइज तपाईले रेभेन्यू फ्रम अपरेसन्स हेर्न सक्नुहुन्छ, तपाईले अहिले डाउन भएको छ है रेभेन्यू, यसले सिमेन्ट बेचेर कमाएको पैसा यति। र कस्ट अफ सेल्स हेर्नु है त, कस्ट अफ सेल्स भनेको चाहिँ तपाईको सिमेन्ट बनाउन यताउता सबै चार्जहरू लाग्छ नि त होइन हामीले बिजनेसहरू गर्दाखेरि। सो त्यो चार्जहरू चाहिँ टोटल कस्ट खर्च भएको चाहिँ कति 5,83,000 यो अब 00 लगाएपछि यसको रियल भ्यालु आउँछ है। यति भनौँ न यो भ्यालुमा तपाईले यो माइनस गर्दाखेरि यति आयो 9,51,517 आयो है त। हेर्न सक्नुहुन्छ गाइज तपाईले यो तपाईको रेभेन्यू पनि घटेको छ र कस्ट अफ सेल्स है त, कस्ट जुन कच्चा पदार्थ चाहिन्छ नि होइन बिजनेस यिनीहरूले सिमेन्टहरू बनाउनलाई त्यसको प्राइस पनि घटेको कारणले गर्दाखेरि चाहिँ ग्रस प्रफिट चाहिँ अलिकति राम्रै देखेको रहेछ है। पहिलाको क्वार्टर 1 को तुलनामा चाहिँ ग्रस प्रफिट राम्रो देखेको रहेछ र त्योभन्दा अगाडिको क्वार्टर भन्दा चाहिँ अलिकति घटेको रहेछ है। जस अब यसको बिजनेस ग्रोथ खासै देखेको छैन है त, एउटै लयमा चलिरहेछ है त पहिलादेखिको। र अदर इन्कम है त, मेन यसको इन्कम के कारणले बढेको रहेछ भन्दाखेरि चाहिँ यसको अदर इन्कम बढेको रहेछ है त। बिजनेस भन्दा छुट्टै इन्कम है त्यसलाई चाहिँ 3,13,413 है बिजनेस इन्कम अदर इन्कम बढेको रहेछ। हेर्न सक्नुहुन्छ पहिलाको क्वार्टरहरूमा यो इन्कम छैन है त, यो इन्कम छैन। मेनली यसको बिजनेस अहिले के अरे यसको प्रफिट देखाएको रेभेन्यू घट्दाखेरि पनि यसको प्रफिट चाहिँ के कारणले देखायो भन्दाखेरि चाहिँ यो कारणले देखायो है त तपाईको अदर इन्कम बढेको रहेछ। र मेन यसको इन्कम बढ्नुमा के हात रहेको छ भन्दाखेरि कस्ट अफ सेल्स है त, कच्चा पदार्थको प्राइस घटेको कारणले गर्दाखेरि चाहिँ अहिले यसले प्रफिट राम्रो जेनेरेट गर्न सकेको हो है त। र गाइज हेर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है, अब अरू पनि तपाईको हेर्न सक्नुहुन्छ तपाईको अलिकति बढेको छ है। बढेको भन्दा नि ठिकै छ, जस राम्रोसँगले मेन्टेन गरिरहेको छ एक्सपेन्सेसहरू। अदर अपरेटिङ एक्सपेन्सेस पनि तपाईको बढेको देखिन्छ है त, अदर एक्सपेन्सेस पहिलाको भन्दा चाहिँ अहिले बढेको देखिन्छ। डेप्रिसिएसन्सहरू है, अब तपाईको प्लान्टहरू लागु हुन्छ होइन, तपाईको मेसिनरी चिजहरूको चाहिँ सामान डेप्रिसिएट हुन्छ, भ्यालु डेप्रिसिएसन हुन्छ, यो डेप्रिसिएसन पनि बढेको छ है पहिलाको भन्दा चाहिँ। र पहिलाको भन्दा चाहिँ घटेको रहेछ, बट अघिल्लो क्वार्टर भन्दा चाहिँ अलिकति बढेको रहेछ। र अदर एक्सपेन्सेस हेर्न सक्नुहुन्छ है, यो अदर एक्सपेन्सेस रहेको छ, फाइनेन्सियल चार्जेसहरू सबै टोटल एक्सपेन्सेस गर्दाखेरि चाहिँ 9,94,419 रहेछ है त। र तपाईको एक्सपेन्सेस यत्रो रहेछ गाइज ल हेर्नु त, यो चोटि धेरै नै एक्सपेन्सेस भएको छ त पहिलाको तुलनामा। हेर्न सक्नुहुन्छ पहिलाको वर्ष चाहिँ तपाईको यो कस्ट अफ सेल्सहरू चाहिँ बढेको रहेछ एकदमै धेरै होइन।
तपाईको बिजनेस रन गर्नलाई बिजनेसमा चाहिने कुराहरू बनाउनको लागि यताउता गर्नको लागि धेरै पैसा लागेको रहेछ रेभेन्यू चाहिँ फेरि बढेको रहेछ रेभेन्यू पनि बढेको रहेछ हैन र तपाईको त्यतिखेर चाहिँ के रहेछ भने हेर्न सक्नुहुन्छ गाइस तपाईले यो टोटल एक्सपेन्सेस खर्च चाहिँ एकदम कम रहेछ है त 2,42,497 रहेछ भने अहिले 9,94,000 एकदमै धेरै है त केमा बढेको रहेछ त भन्दाखेरि हेर्न सक्नुहुन्छ तपाईको अदर अपरेटिङ एक्सपेन्सेस हैन नर्मल्ली अपरेटिङ एक्सपेन्सेस भन्दा बाहिरको अपरेटिङ एक्सपेन्सेसहरु ज्यादा भएको रहेछ है त यो हेर्न सक्नुहुन्छ तपाईले है त पहिलाको 1 वर्ष पनि बढेको रहेछ एकदमै धेरै र अहिले पनि बढेको रहेछ डेप्रिसिएसन्स ठिकै रहेको छ र हेर्न सक्नुहुन्छ तपाईले यही हो अदर एक्सपेन्सेसमै धेरै यहाँ देखाएको छ है त सो गाइस हेर्न सक्नुहुन्छ प्रॉफिटहरु एकदमै घट्नुको कारण चाहिँ यसको एक्सपेन्सेसहरु रहेको छ है त यसको यो क्वार्टर 1 मा चाहिँ एक्सपेन्सेसहरु एकदमै धेरै भएको कारणले गर्दाखेरि चाहिँ यसको नेट प्रॉफिट चाहिँ एकदमै डाउन भएको छ है नभए धेरै नै प्रॉफिट हुनुपर्ने हो यो वर्ष है यो क्वार्टर 1 मा र यसको ट्याक्सहरु सबै कटाउँदाखेरि चाहिँ 2,74,765 भएको छ त यसको टोटल र हेर्न सक्नुहुन्छ खासै त्यस्तो वृद्धि पनि भएको छैन है पहिलाको भन्दा 4-5 वर्ष अगाडिको भन्दा पनि अहिले डाउन भएको छ यसको तपाईको नेट प्रॉफिट भनेपछि खासै बिजनेसले ग्रोथ चाहिँ गरेको देखेको छैन है सो गाइस अब चाहिँ यसको हामी ग्रोथ हेरौँ है त तपाईले हेर्न सक्नुहुन्छ 3 वर्ष 3 इयर CAGR 3 वर्षको कम्पाउन्ड एनुअल ग्रोथ रेट हेर्न सक्नुहुन्छ 4% ओभरअल ग्रोथ कोर ग्रोथ रेट हेर्न सक्नुहुन्छ 3.5% अराउन्ड छ हैन बिजनेस ग्रोथ त तपाईले हेर्न सक्नुहुन्छ 2.16% को एनुअली डिग्रेड भइराछ है त अर्निङ ग्रोथ पनि छैन तपाईको 5 इयर्स को हेर्न सक्नुहुन्छ हुन्छ अलिअलि ग्रोथ देखाएको छ हैन तपाईको हामीले त लेटेस्ट हेर्नु पर्यो नि त हैन अहिले 3 वर्षको लेटेस्ट रहेको छ त्यो हेर्दाखेरि तपाईको ग्रोथै छैन है त यहाँबाट एकदमै हामीले देख्न सकिन्छ बिजनेसको केही ग्रोथहरु राम्रोसँगले भइराको छैन है प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टहरुको पनि ग्रोथ घटेको छ हेर्न सक्नुहुन्छ तपाईले खासै टोटल एसेट्स को पनि ग्रोथ भएको छैन रिजर्भ एन्ड सरप्लस को चाहिँ अलिकति ग्रोथ देखाएको छ यसमा है किनभने यसले बोनसहरु दिदैन जस कारणले गर्दाखेरि चाहिँ रिजर्भ एन्ड सरप्लसमा चाहिँ यसको पैसा भइरा हुन्छ है त रेभेन्यू फ्रम अपरेशन्स पनि तपाईको 2.16% ले मेन भनेको रेभेन्यू फ्रम अपरेसन हुनु पर्यो के यो भएन भने बिजनेस कामै छैन के किनभने यही रेभेन्यूबाट नै बिजनेसको ग्रोथ हुँदै जाने हो नि त यदि रेभेन्यू नै हामीले राम्रोसँगले ग्रोथ गर्न सकेन भने त बिजनेसले आगामी दिनहरुमा प्रॉफिट दिने भन्ने कुरामा चाहिँ एकदमै हामीले हेर्नु पर्ने हुन्छ है त र हेर्न सक्नुहुन्छ ग्रस प्रॉफिटमा पनि डिग्रेड रहेको छ अपरेटिङ प्रॉफिट पनि बढेको छैन नेट प्रॉफिट पनि बढेको छैन 3 वर्षको एभरेजमा हेर्न सक्नुहुन्छ र यसको इन्ट्रिन्सिक भ्यालुमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ डिस्काउन्टेड अर्निङ मेथड यो मेन मेथडहरुबाट हेर्न सक्नुहुन्छ तपाईले सबै यसको ओभर भ्यालुड देखाएको छ है त एउटा गोल्डन मोडलबाट चाहिँ यसको अन्डर भ्यालुड देखाएको रहेछ अरु सबै मोडलबाट चाहिँ यसको ओभर भ्यालुड देखाएको छ है र हेर्न सक्नुहुन्छ तपाईले तपाईको रिटर्न अन इक्विटीको पनि खासै ग्रोथ छैन है त 8 9 10 11 मै घुमिरहेछ है यो नेट प्रॉफिट पनि हेर्न सक्नुहुन्छ तपाईको नेट प्रॉफिट मार्जिन पनि ठिकठिकै घरि एकदमै ज्यादा भइदिने प्रॉफिट मार्जिन घरि एकदमै घरि भइदिने यो सबै कस्ट अफ गुड सेल्सले गर्दाखेरि हो यो यस्तो भएको हैन प्रॉफिट मार्जिन घटेको घट्ने बढ्ने भएको चाहिँ र तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट अरु पनि ठिकै रहेको छ है त्यसको र डिभिडेन्ड हेर्न सक्नुहुन्छ गाइस तपाईले यसको आगामी अगाडि 4 चोटी यसले डिभिडेन्ड दिएको रहेछ 4 चोटी नै यसले पुरै क्याश डिभिडेन्ड दिएको छ है त यसले बोनस शेयर चाहिँ 1% पनि दिएको छैन त यो 4 वर्षमा हेर्न सक्नुहुन्छ यसको ग्राफ पनि हेर्न सक्नुहुन्छ रिटर्न अन इक्विटी मेन्टेन अझ घट्दैछ अहिले त है तपाईको यो रिटर्न अन इक्विटी बोनस शेयर नदिएर पनि रिटर्न अन इक्विटी यस्तो हुनु भनेको चाहिँ ग्रोथ छैन कम्पनीमा भन्ने बुझिन्छ है त नेट प्रॉफिट पनि बढेको छैन है त अझ घट्दैछ अहिले र हेर्न सक्नुहुन्छ तपाईले टोटल इक्विटी पनि पहिलाको 5-6-7 वर्ष देखिको 4-5 वर्ष देखिको हेर्न सक्नुहुन्छ तपाईले केही पनि देखिदैन है त रिटर्न अन इक्विटी पनि सेम लेभलमा रहेको छ र गाइस अब चाहिँ हामी चार्ट कम्पेयर गरेर हेरौँ है त यसको तपाईले हेर्न सक्नुहुन्छ तपाईको म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ को र शिवम सिमेन्ट है त र हेर्न सक्नुहुन्छ यसको EPS है त EPS हेर्न सक्नुहुन्छ गाइस तपाईले EPS अहिले अझ घटिरहेको देखिन्छ अहिलेको वर्षहरुमा है मजाले बोनस नदिदा पनि EPS मेन्टेन यसरी यस्तो हुनु भनेको चाहिँ खासै ठिकै अहिले चाहिँ सर्टै बढेको रहेछ नभए अगाडि त तपाईको 15-19 त्यही अराउन्ड रहेछ है त बोनस नदिदा पनि यतिको हुनु भनेको चाहिँ अब यतिको कमै मान्छु म चाहिँ है
अब तपाईले हेर्न सक्नुहुन्छ नेट प्रॉफिट इन 1000 है नेट प्रॉफिट पनि हेर्न सक्नुहुन्छ तपाईले तपाईको ग्रोथ हुने बिजनेसको त यसरी अपवर्डमा गएको हुन्छ क्या है हायर आइ हायर लो बनाउँदै गएको हुन्छ यो त एकदमै साइडवेज जस्तो भयो है त अब 4 वर्ष अगाडिको प्रॉफिट जति थियो अहिले पनि हामीले त्यतिमै चित्त बुझाएर बस्नु परिरहेछ है त यदि बोनसहरु दिन थाल्यो भने त यसको त पेड अफ क्यापिटलहरु बढ्यो भने त धेरै नै यसको ईपीएस सबै रेशियोजहरु एकदमै डाउन भइदिन्छ है र हेर्न सक्नुहुन्छ गाइस तपाईले यसको रिजर्भ एन्ड सरप्लस चाहिँ बढेको होला यसको है रिजर्भ एन्ड सरप्लस ठिकै बढिरहेको छ किनभने यसले बोनस दिदैन जसकारणले चाहिँ यसको रिजर्भ एन्ड सरप्लसमा चाहिँ पैसा भइरहन्छ है त मेन भनेको यसको रेभेन्यू फ्रम अपरेसन हुनुपर्ने रेभेन्यू फ्रम अपरेसन साइडवेजमै छ है त ग्रोथ छैन तपाईले हेर्न सक्नुहुन्छ अब रिटर्न अन इक्विटी यसको है त रिटर्न अन इक्विटी पनि मेन्टेन गर्न सकेको छैन है त पहिलाको जस्तो छ त्यही त्यस्तै अब त्यो बोनसहरु नदिँदाखेरि त यसको त अप ट्रेन्डमा जानुपर्ने हुन्छ रिटर्न अन इक्विटी पनि है त जुन चाहिँ यो देखिएको छैन यसमा है सो गाइज आज चाहिँ हामीले शिवम सिमेन्टको फन्डामेन्टल एनालाइसिस गर्यौं है र तपाईहरुलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट सेक्सनमा भन्नु होला र आगामी दिनहरुमा यस्तै एनालाइसिसहरुको भिडियोहरु हेर्नु मन छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियोलाई लाइक पनि गरिदिनु होला है त र थ्यांक यू अगेन फर वाचिङ दिस गाइज सी यू नेक्स्ट टाइम है त